नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल मक्सिर 5 गते सोमबार, इस्वीसम्म 2022 नोभेम्बर 21 तारिक। यसै गरी आज मक्सिर कृष्ण द्वादशी तिथि सँगै सोम प्रदोष व्रत, निर्वाचन विधा, विश्व टेलिभिजन दिवस पनि सँगै परेको छ। दर्शकबिन, देश यति बेला चुनावी माहौलमा तातिरहेको छ। काठमाडौँका विभिन्न ठाउँमा मतगणना सुरु भइसकेको छ। 61% मत खसेको र 15 ठाउँमा मतदान स्थगित भएको छ। मतदान स्थलमा खटिएका कर्मचारीसँगै सुरक्षा बलले खेप्नु परेको शास्ति। दुर्गम स्थलबाट कतिपय ठाउँमा पैदल नै मतपेटिका ल्याइएको छ भने कतिपय ठाउँमा हेलिकप्टर लैजानु पर्ने भएकाले मतपेटिका ल्याउन सकिएको छैन। धेरैजसो मतपेटिका आज बिहान मात्र काठमाडौँ आउने निर्वाचन आयुक्त थपलियाले जानकारी दिएका छन्। हिजो राति मध्याह 12 बजेसम्मका अपडेटसँगै आज दिनभरि कहाँ के हुँदैछ, विभिन्न नेताहरूका टीका टिप्पणी सँगै चुनाव विशेष समाचारहरू, खेलकुद लगायतका समाचारहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भइसकेका छौँ। हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। काठमाडौँ लगायत केही जिल्लामा हिजै रातिबाट मतगणना सुरु। 61% मत खस्यो, 15 ठाउँमा मतदान स्थगित। रद्द भएका मतदान केन्द्रमा 2 दिनभित्र मतदान गर्न आयोगको निर्देशन। 2 पटक विस्फोट हुँदा पनि मतदान जारी। दाङ मतगणना आज बिहानदेखि सुरु गरे नि। हिजो रातभरि मतपेटिका सङ्कलन। प्रत्यक्ष र समानुपातिक तर्फको मत एकैसाथ गणना हुने। गोर्खामा मतपेटिका सङ्कलनको काम चल्दै। चुम नोब्रीको मतपेटिका हेलिकप्टरबाट ल्याइने। सहमति नभएपछि काठमाडौँ 3 को मतगणना आज मात्रै हुने। 15 स्थानको मतदान स्थगित, फेरि पनि मतदान हुने। 8 दिनभित्र मतगणना सक्ने र ढुक्क हुन प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। संहितामा असहमत बालनले गरे प्रदेशको मतदान बहिष्कार। काठमाडौँ 5 मा ईश्वर पोखरेलको विजय यात्रामा ब्रेक लाग्न सक्ने। ललितपुर 3 मा पम्फाको हार निश्चित, तोसीमाको बलियो सम्भावना। घन्टी मैदानमा नहुँदा गगन धेरै अगाडि। मतदानका क्रममा हिजो दिनभरि 23 ठाउँमा गोली चल्यो। 122 पटक वाइफायर। बाजुरामा झडप गर्नेहरू प्रहरीको राइफल खुसेर फरार। र विश्वकप फुटबलको भव्य उद्घाटन। अब सुन्नुहोस् पुरा समाचार। निर्वाचन आयोगले काठमाडौँ जिल्ला लगायतका केही जिल्लामा हिजो रातिबाटै मतगणना सुरु भएको जानकारी दिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले मतदान सम्पन्न भएका सबै मतदान स्थलबाट मतपेटिकाहरू निर्वाचन अधिकृतको कार्यालयमा ढुवानी भएपछि काठमाडौँ लगायतका केही जिल्लामा हिजो रातिबाट मतगणना सुरु भएको जानकारी दिएका हुन्। मतपेटिका गणना स्थलमा ल्याएपछि दलीय सहमति जुटाएर काठमाडौँ उपत्यका लगायत केही जिल्लाहरूमा हिजो रातिदेखि नै गणना सुरु भएको र अन्य स्थानमा मतपेटिका सुरक्षित साथ तत्काल मतगणना प्रारम्भ गर्न निर्देशन दिएको प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाइ रहेको छ। प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनमा 61% मत खसेको जनाइएको छ। निर्वाचन आयोगले शान्तिपूर्ण र उत्साहजनक सम्पन्न भएको भन्दै निर्वाचन सम्पन्न गराउने संलग्न सबैलाई आभार प्रकट गरेको छ। निर्वाचन आयोगले 61% मतदान भएको जानकारी दिएको छ। प्रारम्भिक विवरण अनुसार 61% मतदान भएको र सबै विवरण आउँदा यो प्रतिशत बढ्ने प्रमुख निर्वाचन आयुक्त थपलियाले जानकारी दिएका हुन्। निर्वाचन आयोगले हिजो रद्द भएका मतदान केन्द्रमा 2 दिनभित्र मतदान गर्न निर्देशन दिएको छ। हिजो आइतबार निर्वाचन सम्पन्न भएपछि पत्रकार सम्मेलन गर्दै आयोगले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई यस्तो निर्देशन दिएको हो। बिहान 9 बज्दासम्म 5 थरको फिदिम नगरपालिका 4 सुखभोत महाबी जोरसालमा 3 वटा मतदान केन्द्रमा करिब 200 जनाले भोट खसालिसकेका थिए। घाम छिप्पिनै थालेसँगै मतदान स्थलमा मतदाता आउने क्रम बाक्लिँदै थियो। करिब 30-40 जना भोट खसाल्ने लाममा थिए। त्यही बखत मतदान केन्द्र नजिकै विस्फोटको आवाज आयो। मतदानमा खटेका कर्मचारी हच्चिए। मतदाताहरू केही बेर तितर बितर भए। 5 मिनेटपछि पुनः मतदान सुरु गरियो। मतदान स्थलमा छिरेका 1 जना पनि बाहिरिएनन्। सरासर भोट खसालेर
गरेर घर फर्किए। बिहान 11 बज्दासम्म त्यहाँको अवस्था साम्य भइसकेको थियो। खाना खाएर भोट खसाल्न थप मतदाता धमाधम केन्द्रतर्फ आउँदै गरेका थिए। केही लाममा उभिरहेका थिए भने केही भोट हालेर फर्किँदै थिए। पुनः विस्फोटको आवाज आयो। पहिले भन्दा केही टाढा धुवाको मुस्लो देखियो। नजिकै रहेको सशस्त्र प्रहरीको बेस क्याम्पबाट थप मद्दत आइपुग्यो। मतदान निरन्तर अगाडि नै बढिरह्यो। फिदिम 4 को सुखबोध माध्यमिक विद्यालय मतदान केन्द्रमा निर्वाचन प्रक्रिया अगाडि बढिरहँदा 2 पटकसम्म विस्फोट गराइए पनि निर्वाचन प्रक्रिया अवरुद्ध भएन। पहिलो पटक ज्वाला सहित धुवाको मुस्लो मतदान स्थलसम्म आइपुग्यो। दोस्रो पटकको आवाज केही मन्द थियो। यद्यपि कर्मचारी र मतदाता केही त्रसित भए पनि मतदान प्रक्रिया रोकेन। सुरक्षाकर्मी, मतदाता र कर्मचारीको भावना मिलेकाले निर्वाचन सम्पन्न भएको सहायक मतदान अधिकृत हिमा दङ्गालले जानकारी दिएकी हुन्। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनाव अन्तर्गत हिजो आइतबार मतदान सम्पन्न भएको छ। 275 प्रतिनिधि सभा सदस्य र 330 प्रदेश सभा सदस्य चयनका लागि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान भएको हो। केही ठाउँमा भने विवादका कारण रोकिएको मतदान फेरि सुरु गर्दा बेलुका 7 बजेसम्म मतदान भएको निर्वाचन आयोगले जानकारी दिएको हो। देशभर 10,892 वटा मतदान स्थल र 22,227 मतदान केन्द्र तोकिएको थियो। यो चुनावका लागि मतपत्र र निर्वाचन सामग्री सहित 2,46,960 कर्मचारी तथा नेपाली सेना प्रहरी, सशस्त्र र म्यादी प्रहरी गरी झण्डै 3 लाख सुरक्षाकर्मी खटिएका थिए। दाङमा आज बिहानदेखि मतगणना हुने भएको छ। घोराई, लमाई र तुलसीपुर 3 ठाउँमा आज बिहानदेखि मतगणना हुने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। मतदान सकिए लगत्तै हिजो राति मतपेटिका संकलनको काम भएको हो। दाङको क्षेत्र नम्बर 1 को लमाई नगरपालिका, क्षेत्र नम्बर 2 को जिल्ला समन्वय समिति र क्षेत्र नम्बर 3 को भू संरक्षण कार्यालय तुलसीपुरमा हिजो राति मतपेटिकाको काम संकलन भएको मुख्य निर्वाचन अधिकृत कृपासुर कार्कीले जानकारी दिएकी हुन्। निर्वाचन आयोगले हिजो सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको मतगणना गर्दा प्रत्यक्ष र समानुपातिक तर्फको मतलाई एकैपटक 4 स्थानमा गणना गर्न निर्देशन दिएको छ। मतदानका क्रममा कतिपय मतदान केन्द्रमा कर्मचारी र मतदाताको असावधानीका कारण प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको केही मतपत्र तोकिएको मतपेटिकामा नखसी अर्को मतपेटिकामा खसेको भन्ने गुनासो आएपछि मतगणनाका लागि उक्त निर्देशन दिएको हो। यसरी गणना गर्दा 8 दिनभित्र परिणाम बाहिर ल्याउने आयोगको योजना रहेको छ। हिजो साँझ आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतदान सम्पन्न भएका सबै मतदान स्थलहरूबाट हिजो साँझदेखि नै मतपेटिका निर्वाचन अधिकृतको कार्यालयमा ढुवानी भइरहेको र मतपेटिका मतगणना स्थलमा ल्याइसकेपछि दलीय सहमति जुटाई काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा हिजो रातिबाट मतगणना सुरु गर्ने बताएका हुन्। दुर्गम स्थानमा मतपेटिका सुरक्षितका साथ संकलनका लागि हेलिकप्टर समेत प्रयोग गरिनेछ। संकलन भएपछि तत्काल मतगणना प्रारम्भ गर्न आयोगले निर्देशन दिएको छ। हिजोको मतदानमा 15 मतदान स्थलमा मतदान स्थगित भएको छ। गोर्खामा मतपेटिका संकलनको काम सुरु भएको छ। चुमनुब्री गाउँपालिकाको 22 केन्द्रका मतपेटिका 6 ठाउँमा केन्द्रित गर्ने र अन्य पालिकाका मतपेटिका सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा ल्याउने क्रम सुरु गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको हो। चुमनुब्रीको मतदान केन्द्रका मतपेटिका हेलिकप्टरबाट सदरमुकाम ल्याइने जानकारी पाइएको छ। सामागाउँ र नामरुङमा नजिकका 8 वटा मतदान केन्द्रको मतपेटिका संकलन गरिनेछ भने चुमलिङ र झुङमा नजिकका 6 वटा केन्द्रको मतपेटिका संकलन गरिनेछ। यस्तै घुम्मत र सल्लेरीमा नजिकका 8 वटा केन्द्रको मतपेटिका संकलन गरी 3 पटकको उडान मार्फत जिल्ला सदरमुकाम ल्याउने गरी नेपाली सेनाको हेलिकप्टर माग गरिएको आयोगले जनाएको छ। अन्य पालिकाको मतपेटिका भने स्थल मार्गबाट गणना स्थलसम्म ल्याइँदैछ। गोर्खा क्षेत्र नम्बर 1 को मतगणना स्थल जिल्ला समन्वय समितिमा बनाइएको छ भने क्षेत्र नम्बर 2 को मत निर्वाचन अधिकृतको कार्यालय दल भन्ज्याङमा गणना गर्ने बताइएको छ। काठमाडौँ प्रतिनिधि सभा क्षेत्र नम्बर 3 को मतगणना आज मात्रै हुने भएको छ। निर्वाचन आयोगले मतदान सकिए लगतै मतगणना सुरु गर्न निर्देशन दिएको भए पनि त्यहाँ रहेका राजनीतिक दलका प्रतिनिधिको हिजो मतगणना नगरेर आज मात्रै गर्ने सहमति गरेपछि आज बिहानदेखि मात्रै मतगणना गर्ने सहमति भएको छ। क्षेत्र नम्बर 3 बाहेक अन्य निर्वाचन क्षेत्रको भन्ने मतपेटिका ढुवानी कार्य सुरु भएपछि मात्रै हिजो रातिबाट सुरु गर्ने तयारी भएको काठमाडौँ जिल्ला समन्वय अधिकारी ठाकुर प्रसाद भट्टराईले जानकारी दिए थिए। तर सर्वदलीय बैठकपछि मात्रै त्यसबारे आधिकारिक निर्णय हुने भएकाले निश्चित भइसकेको छैन। कार्यालयका अनुसार काठमाडौँका 330 मतदान स्थलका 737 मतदान केन्द्र र 4 वटा अस्थायी मतदान केन्द्रमा मतदान सम्पन्न भएपछि हिजो राति मतपेटिका संकलनको काम भएको हो।
स्याङ्जामा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावमा प्रारम्भिक विवरण अनुसार 50% मत खसेको छ। सामान्य विवाद र केही बेरको अवरोधका बीच चुनाव सम्पन्न भएको स्याङ्जाका मुख्य निर्वाचन अधिकृत रोमाकान्त ग्यावालीले जानकारी दिएका हुन्। जिल्लाको चापाकोट नगरपालिका 1 को भानुमावि मतदान केन्द्रमा दिउँसो 3 घण्टा मतदान रोकिएको थियो। कांग्रेस र एमालेका प्रतिनिधि बीच कुटाकुट हुँदा 1 राउन्ड वाइफार्ने गर्नु परेको थियो। कुटपिट गर्ने वडा सदस्य समेत रहेका एमालेका प्रतिनिधि सन्तोष थापालाई कारबाही गर्ने सहमति भएपछि मतदान फेरि सुरु भएको थियो। यस्तै चापाकोट 10 मा रहेको बोटेटार मावि मतदान केन्द्रमा विवादका कारण मतदान 2 घण्टा ढिलो सुरु भएको थियो। स्वतन्त्रको प्रतिनिधिको रूपमा एमालेका नेता नै आएको भन्दै कांग्रेसले विरोध जनाएपछि मतदानमा ढिलाइ भएको थियो। गलाङ नगरपालिका 7 को मनहरी खर्क मतदान केन्द्रमा पनि विवादका कारण दिउँसो 1 घण्टा मतदान रोकिएको थियो। प्रहरीले 1 राउन्ड वाइफार गरी अवस्थालाई नियन्त्रणमा लिएको प्रमुख जिल्ला अधिकारी गंगाबहादुर छेत्रीले जानकारी दिएका छन्। स्याङ्जामा 199 वटा मतदान स्थल र 320 वटा मतदान केन्द्र रहेका थिए। यस चुनावमा स्याङ्जामा 2,44,089 जना मतदाता रहेका थिए। हिमाली जिल्ला दोलखामा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न भएको छ। जिल्लाका 94 वटै मतदान केन्द्रमा स्वच्छ मर्यादित भयरहित र शान्तिपूर्ण वातावरणमा मतदान सम्पन्न भएको मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले जानकारी दिएका छन्। दोलखा जिल्लामा करिब 54% मतदान भएको प्रारम्भिक विवरण आएको छ। जम्मा मतदाता 1,61,000 मध्ये 87,155 मत खसेको छ। मतपेटिका ढुवानी तीव्र रूपमा भइरहेको छ। सदरमुकाम नजिकै पर्ने मतदान केन्द्रहरूबाट मतपेटिका आइसकेका छन्। दोलखाको आधा दर्जन भन्दा बढी स्थानमा तनाव सिर्जना हुँदा 26 राउन्ड वाइफार भएको छ भने 1 जना घाइते भएका छन्। दोलखाका प्रहरी नायब उपरीक्षक गंगा प्रसाद पौडेलका अनुसार बैतेश्वर गाउँपालिका 2, पुतली काठ र गौरीशंकर गाउँपालिका 2 मा रहेको मतदान केन्द्रमा स्थगित भएको मतदान केही समयपछि सुरु भएको थियो। त्यस्तै बैतेश्वरको वडा नम्बर 1 मा पनि तनाव भएको थियो। कालिन्चोक गाउँपालिका वडा नम्बर 7 र 1 मा पनि प्रहरीले गोली चलाएको थियो। जिरी नगरपालिका 9 मा पनि गोली चलेको थियो। तामाकोशी गाउँपालिका 6 मा रहेको कालापानी मावि मतदान केन्द्रमा झडप हुँदा 17 राउन्ड वाइफार गर्नु परेको प्रहरीले जानकारी दिएको छ। कालापानीमा सत्ता गठबन्धन र एमालेका कार्यकर्ताहरू बीच झडप भएको हो। झडपमा सुरक्षाकर्मी पनि घाइते भएका छन्। बर्दियाका 2 वटा निर्वाचन क्षेत्रमा आज सोमबार बिहान 10 बजेदेखि मात्रै मतगणना सुरु गरिने भएको छ। जिल्ला निर्वाचन अधिकृतको कार्यालयका अनुसार मतगणना बारे छलफल गर्न राजनीतिक दलका प्रतिनिधिलाई आज सोमबार बिहान 8 बजे बोलाइएको छ। मतगणना बारे राजनीतिक दलका प्रतिनिधिसँग छलफलपछि मात्रै मतगणना सुरु गरिने निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रदेश सभा चुनावको मतदान बहिष्कार गरेका छन्। हिजो उनले प्रतिनिधि सभाको चुनावका लागि भोट हाले पनि प्रदेश सभाका लागि हालेनन्। मेयर शाहले काठमाडौँ महानगरपालिका 9 स्थित गैरी गाउँमा रहेको अन्नपूर्ण मतदान केन्द्रबाट भोट खसालेका थिए। उनले प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक तर्फ मतदान गरे, तर प्रदेश सभातर्फ प्रत्यक्ष र समानुपातिक दुवैको मतपत्र उनले लिएनन्। मेयर शाहले नेपालको संघीय प्रणाली प्रति सैद्धान्तिक असहमति जनाउँदै आएका छन्। संघ र स्थानीय तहका बीचमा प्रदेश संरचना आवश्यक नरहेको र यो देशको अर्थतन्त्रका लागि बोझ मात्रै बनेको उनको तर्क रहेको छ। संघीयता प्रति विमति जनाउँदै बालेनले प्रदेशको मतदानमा भाग नलिएका उनका निकट सहयोगी कुमार बेनले जानकारी दिएका छन्। काठमाडौँ 5 मा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पराजित हुने सम्भावना बलियो देखिएको छ। मतदान स्थलबाट बाहिर निस्किएका मतदाताहरूसँग गरेको सर्वेक्षणमा यसअघि निर्वाचित पोखरेल पराजित हुने संकेतहरू देखिएका छन्। 230 जना उत्तरदाता मध्ये 66 जना 28.4% ले कांग्रेस उम्मेद्वार प्रति पौडेललाई र 45 जना 19.4% मतदाताले मात्रै एमाले उम्मेद्वार पोखरेललाई मत दिएको बताएका छन्। त्यस्तै 34 जना 14.7% ले घण्टी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रणय शमशेर राणालाई मत दिएको बताएका छन् भने 6.5% ले राप्रपा उम्मेद्वार रामप्रसाद उप्रेतीलाई मत दिएको बताएका छन्। 11.6% ले यी बाहेक अरू उम्मेद्वारलाई मत दिएको र 45 जना 19.4% उत्तरदाताले आफूले कहाँ मत व्यक्त गरेको खुलाउन चाहेनन्। मौन रहन चाहने उत्तरदाताहरू मध्ये आधा जसोले एमाले उम्मेद्वार पोखरेललाई मतदान गरेको अनुमान गर्दा पनि उनी र कांग्रेस उम्मेद्वार प्रदीप पौडेल बीच तीव्र प्रतिस्पर्धा हुने देखिएको छ। त्यसो हुँदा समेत एमाले उम्मेद्वार पोखरेल सुरक्षित अवस्थामा रहेका छैनन्।
ऊर्जा मन्त्री तथा ललितपुर 3 की सत्ता गठबन्धन उम्मेद्वार पम्फा भुसालको हार निश्चित देखिएको छ। यसअघि सोही क्षेत्रबाट जितेकी माओवादी केन्द्रकी नेत्री भुसाल यसपटक कमजोर देखिँदै गर्दा यो क्षेत्रले राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीलाई नयाँ सांसदको रूपमा पाउने बलियो सम्भावना देखिएको छ। ललितपुर 3 का भित्री शहरमा घना बस्ती, शहर छेउका बस्ती र ग्रामीण क्षेत्र गरी 3 किसिमका ठाउँमा एक्जिट पोल गर्दा यी 3 किसिमका क्षेत्रका मतदान केन्द्र बुथमा मतदान गरेर फर्केका 90 जना गरी 270 जना मतदातासँग हामीले गरेको सर्वेक्षणले यस्तो आँकडा देखाएको छ। सर्वेक्षणमा सहभागी मध्ये 35% राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घण्टीमा भोट हालेको बताए। 24% नेकपा एमाले, 6% नेकपा माओवादी केन्द्र, 3% रापरपालाई मत दिएको बताएका छन्। त्यस्तै 9% यी बाहेक अन्य दललाई र 23% कसैलाई भोट हालेको खुलाउन चाहेनन्। सर्वेक्षणमा सहभागी मध्ये 28.7% अघिल्लो निर्वाचनमा एमालेलाई, 10.9% माओवादी केन्द्रलाई, 4% रापरपालाई, 4% विवेकशील साझालाई र 14.2% यी बाहेक अन्य पार्टीलाई मत दिएको बताएका थिए। त्यस्तै 24.3% यसअघि कसैलाई मत दिएको खुलाउन चाहेनन् भने 2.4% यसअघि मतदान नगरेको बताएका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले काठमाडौँ 4बाट जित्ने सम्भावना बढी देखिएको छ। मतदाताहरूसँग हामीले गरेको सर्वेक्षण अनुसार नेकपा एमालेका डाक्टर राजन भट्टराई भन्दा गगन थापा धेरैले अगाडि रहेका छन्। सर्वेक्षणमा सहभागी मध्ये 39.2% मतदाताले सत्तारूढ गठबन्धनबाट उम्मेद्वार थापालाई मत दिएको बताएका छन्। एमाले उम्मेद्वार भट्टराईलाई भने 15.7% मात्र मत दिएको बताएका छन्। 19.6% कसैलाई मत दिएको भन्ने खुलाउन चाहेनन्। यदि यो सबै मत राजनलाई जानियो भने पनि गगनले नै जित्ने देखिएको छ, किनकि भट्टराईलाई मत दिए भन्ने र खुलाउन नचाहेको संख्या जोड्दा 35.3% मात्रै पुग्छ। सर्वेक्षणका क्रममा 18.8% भने अन्य उम्मेद्वारलाई मत दिएको बताएका छन्। त्यसमध्ये 5.9% रापरपालाई मत दिएको बताएका छन् भने यो क्षेत्रमा रापरपाबाट सशस्त्र प्रहरी बल पूर्व एआइडी ठाकुर मोहन श्रेष्ठ उम्मेद्वार रहेका छन्। झापामा मतगणना कहिलेदेखि सुरु गर्ने भन्ने विषयमा टुङ्गो लागेको छैन। मतगणना स्थलमा मतपेटिका आइपुग्ने क्रम जारी रहेकाले मतगणनाको टुङ्गो नलागेको निर्वाचन कार्यालय झापाका प्रमुख तुलसी कुमार नेपालले जानकारी दिएका छन्। निर्वाचन आयोगले हिजो आइतबार रातिबाटै मतगणना सुरु गर्न निर्देशन दिएको भए पनि मुख्य निर्वाचन अधिकृतको कार्यालयले मतगणना स्थलमा मतपेटिका आइ नपुगेका कारण मतगणनामा विलम्ब हुने बताएका हुन्। मतगणना स्थलमा मतदान केन्द्रबाट मतपेटिका संकलन गरेर ल्याइसके पछि जिल्ला स्थित सबै राजनीतिक दलको बैठक बस्छ। बैठकको निर्णय अनुसार गणना सुरु हुनेछ। प्रमुख नेपालीले भने सबै निर्वाचन क्षेत्रको मतपेटिका संकलन भइसकेपछि एकसाथ गणना सुरु हुन सक्ने उनले जानकारी दिएका छन्। मकवानपुरको सबै मतदान केन्द्रमा मतदान सम्पन्न भएको छ। मुख्य निर्वाचन अधिकृत ऋषिराम निरौलाका अनुसार जिल्लामा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। जिल्लामा मतदानमा कुनै पनि प्रकारका आपराधिक घटनाहरू नभएको उनले जानकारी दिएका छन्। मतदान सम्पन्न भएसँगै मतगणना स्थलमा मतपेटिका संकलनको काम सुरु भएको उनको भनाइरहेको छ। मतगणनाका लागि हेटौडा 2 स्थित सिद्धार्थ माध्यमिक विद्यालयको भवनमा व्यवस्थापन गरिएको र रातिसम्म मतपेटिका संकलन गरेर आज बिहान सर्वदलीय बैठक आह्वान गर्ने उनले जानकारी दिएका हुन्। सर्वदलीय बैठकपछि आजबाट मतगणना सुरु हुने उनको भनाइरहेको छ। बाजुराको त्रिवेणीमा नगरपालिका वडा नम्बर 7 मा प्रहरीको गोली लागेर 26 वर्षीय सन्दीप एडीको ज्यान गएको छ। मृतक वडा नम्बर 9 स्थित रत्नावती माविमा कार्यरत शिक्षक मानबहादुर एडीका छोरा हुन्। उनी वडा नम्बर 7 का स्थायी बासिन्दा रहेका छन्। त्रिवेणी 7 स्थित नाटेश्वरी मतदान केन्द्रमा साँझ 4:45 बजेबाट झडप सुरु भएको थियो। झडप गर्नेहरूमा नेकपा एमाले र कांग्रेसका कार्यकर्ताहरू रहेका छन्। झडपको क्रममा प्रहरीसँग भएको इन्सास राइफल खोसेर झडप गर्ने मध्ये केही भागेको बताइएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म इन्सास राइफल अझै फेला नपरेको प्रहरी प्रवक्ता एसएसपी दान बहादुर कार्कीले जानकारी दिएका छन्। आन्दोलनकारीले राइफल खोसेर भागेपछि प्रहरीले गोली चलाएको थियो। प्रहरीले बल प्रयोग गर्दा सन्दीप एडीको मृत्यु भएको एसएसपी कार्कीले जानकारी दिए। सन्दीपको घटनास्थलमै मृत्यु भएको हो। झडपमा परेर प्रहरी सहायक हवलदार कृष्ण बहादुर कुमार पनि घाइते भएका छन्। झडपमा त्रिवेणी नगरपालिका 7 बस्ने 38 वर्षीय स्वयंसेवक परशुराम उपाध्याय, नेपाली कांग्रेसका प्रतिनिधि 36 वर्षीय खड्गबहादुर एडी र 48 वर्षका पूर्व वडा अध्यक्ष प्रेमबहादुर थापा घाइते भएका छन्। थापा नेपाली कांग्रेसका पूर्व वडा अध्यक्ष रहेका छन्। त्यस्तै विजयराज उपाध्याय पनि सामान्य घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि सुर्खेतमा पठाइएको छ।
कतार विश्वकप 2022 को भव्य उद्घाटन भएको छ। कतार स्थित अल बायत स्टेडियममा हिजो साँझ कतारी संस्कृति सहितको प्रस्तुति गरिँदै उद्घाटन गरिएको छ। समारोहमा कतारका राजा शेख तामिम बिन हमाद अल थानीले सम्बोधन गर्दै कतार विश्वकप 2022 को औपचारिक उद्घाटन गरेका हुन्। विश्वकपका लागि कतारले 12 वर्ष अघिदेखि पूर्वाधार लगायत तयारी सुरु गरेको थियो। विश्वकपका लागि कतारले 2 खर्ब 20 अर्ब अमेरिकी डलर खर्च गरेको छ। उद्घाटन समारोहका लागि स्टेडियमको तापक्रम 25 डिग्री सेल्सियसमा सीमित राख्ने प्रवृत्तिको जडान गरिएको छ। यो फुटबल विश्वकप पहिलो पटक मध्य पूर्वले आयोजना गरेको हो। कतारका 8वटा रंगशालामा यस प्रतियोगिताका 64 खेल आयोजना हुनेछन्। हिजो पहिलो खेल आयोजक राष्ट्र कतार र इक्वेडर बीच खेल 9:45 बजेबाट सुरु भएको हो। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म कतार विश्वकप 2022 मा पहिलो गोल इक्वेडरका ई भ्यालेन्सियाले गरेका छन्। खेलको 16औं मिनेटमा आयोजक राष्ट्र कतार विरुद्ध पेनाल्टी मार्फत उनले गोल गरेका छन्। कतारका किपर एस अल्साईले फल्ट गरेपछि रेफ्रीले पेनाल्टी दिएका थिए। यसअघि खेलको 3 मिनेटमै इक्वेडरले गोल गरे पनि रेफ्रीले अफसाइड दिएका थिए। कतारका किपरले हातले तानेपछि येल्लो कार्ड पनि पाएका थिए। दर्शकबिन हामीले मध्याह्न राति 12 बजेसम्मका अपडेट यहाँसम्म प्रस्तुत गरेका हौं। मतगणना रातिबाट सुचारू भएको हुनाले यहाँसम्म मतगणना अपडेट गर्न सकिनौ, त्यसका लागि क्षमा प्रार्थी छौं। अहिले 11 बजेको अपडेटमा मतगणना सहित यहाँसम्म उपस्थित हुनेछौं। त्यतिन्जेलसम्मका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। धन्यवाद।